नमस्कार, म नमन थापा, भीमेश्वर नगरपालिका वार्ड नम्बर 8 चाहिँ अहिले चाहिँ सक्रिय किसान भन्दा पनि फरक पर्दैन। र म 57 साल भदौ 1 गते नेपाली सेनामा भर्ना भएर म चाहिँ 16 वर्ष 7 महिना जाहिर खाएर 2073 साल चैतमा चाहिँ अवकाश लिएर मैले यो गाई पाल्न सुरु गरेँ। र यो गाई पाल्दाखेरि मैले 2 वर्ष जति दुध बेचेँ, दुध बेच्दाखेरि चाहिँ त्यति धेरै आफूले सोचे जस्तो चाहिँ आम्दानी नहुने भएको भएर मैले केही विकल्पहरू चाहिँ खोज्दै जाँदाखेरि मलाई चाहिँ यो छुर्पी र घिउ बनाउनको लागि एउटा चाहिँ नेपाल ग्रामीण पुनर्निर्माण संस्था आरएनएन भन्ने आएको थियो। त्यो संस्थाले चाहिँ मलाई धेरै सहयोग गर्यो, किनभने उसले ट्रेनिङ पनि दियो मलाई। नेपाल रेडीमा चाहिँ 15 दिनको 2 हप्ताको ट्रेनिङ चाहिँ उहाँले त्यो संस्थाले पठाइदिएको भएर चाहिँ त्यसपछि त्यही संस्थाले मलाई यहाँ सामान्य एउटा चाहिँ डेरी सञ्चालन गर्नको लागि चाहिने सामानहरू चाहिँ उसले उपलब्ध गराइदिएको हुनाले मैले विगत 7 वर्षदेखि चाहिँ यो अहिले दुध र दुधबाट चाहिँ मैले दुध नबेचे छुर्पी बनाएर चाहिँ छुर्पी र घिउ बनाएर चाहिँ बेची गरिरहेको छु। र अहिले चाहिँ यो दुध बेच्दाखेरि मैले चाहिँ 65 रुपियाँ पाउँथेँ भने करिब करिब सरदरमा चाहिँ 100 रुपियाँ चाहिँ मेरो प्रति लिटर बस्छ मैले आफूले काम गरिसके पछाडि। त्यो भएको हुनाले चाहिँ यसमा चाहिँ करिब करिब 30 रुपियाँ 50 लिटर बराबर 30 रुपियाँ हुँदाखेरि पनि 50 लिटर दुधको काम गर्दाखेरि 1500 रुपियाँ आउँछ। भनेपछि एक्स्ट्रा 45,000 रुपियाँ चाहिँ मेरो यसमा चाहिँ यो जुन दुध बेच्नुभन्दा अर्को एक्स्ट्रा आउने भएको हुनाले मैले चाहिँ यसमा चाहिँ अहिले काम गरिरहेको छु। र यो चाहिँ अहिले बजारको पनि मलाई कुनै समस्या नभएको भनेर एकदम सहज छ मलाई यस यो व्यवसाय सञ्चालन गर्नलाई। अब सुरुमा त केही समस्याहरू आए, अब चाहिँ त्यो जुन आइटमहरू चाहिँ बजारमा लैजानलाई पनि त्यति समस्या थियो, तर अहिले चाहिँ त्यो समस्या छैन। र मैले अहिले करिब करिब अब मासिक 1 लाखको हारिमा मैले यो गाईबाट कमाइरहेको छु। त्यही भएको हुनाले मैले चाहिँ अब यसरी नै सबैले गर्ने हो भनेदेखि खासै अब नेपालमा बसेर पनि राम्रो चाहिँ आम्दानी गरेर चाहिँ व्यवसाय सञ्चालन गर्न सकिन्छ भन्ने मैले अनुमान गरेको छु। जस्तो अहिले कति छ तपाईँको यहाँ गाई चाहिँ खासै? गाई अहिले मसँग 5 माउ छ। 5 माउमा सरदर मेरो 50 लिटर दुध हुन्छ रेगुलर दैनिक 50 लिटर हुन्छ। अनि यो गाई फार्मको नाम चाहिँ के हो दाइ खास? यो सेती देवी माता गाई फार्म हो। ए कृषि तथा पशुपन्छी फार्म पनि हो, यो मैले जोडेरै राखेको छु। भनेपछि अहिले यो गाई अहिले त महँगो होला है गाडी गाईहरूको? यो कुन जातको गाई हो दाइ खास? यो क्रस जर्सी। क्रस जर्सी, क्रस जर्सी हो यो। अब अहिले 1 लाखको हारिमा एउटा गाई ल्याउनु चाहिँ कहाँबाट ल्याएको भाइ? त्यो मैले भक्तपुरबाट ल्याएँ। ए उसबाट के अरे यो साँखुबाट पनि ल्याएँ। ए अनि नालाबाट ल्याएँ तिनवटा। यिनीहरूको नाम चाहिँ के हो दाइ खास? फरक फरक नाम छन् कि के छन्? यिनीहरूको अब यो यसलाई तारी भनिन्छ, यसलाई उजेली, त्यो सिन्दुरी, यसलाई चाहिँ मट्याङ्रो भनेर भनिन्छ। यिनीहरूले प्रायः यिनीहरूलाई बोलाइरहने नामले चाहिँ यिनीहरूले ठ्याक्कै चिन्छ आफूलाई। ए यसलाई गौरी भनेर भनेपछि यसले ठ्याक्कै यसलाई गौरी भनेपछि मेरो नाम हो भन्ने यसलाई थाहा छ। यसले रेगुलर भन्दै गएपछि त्यस्तो हुँदो रहेछ यिनीहरूले। अहिले 3 ब्याउने छन् यो अब तत्कालै। अब असोजको 15 एउटा, कार्तिक 15 एउटा, कार्तिक 2 गते एउटा ब्याउने, 3 ब्याउने छन् अहिले यिनीहरूलाई चाहिँ। अहिले मैले करिब करिब 1 महिना 1.5 महिना भयो यिनीहरूलाई छोडेको। 1.5 महिना मात्रै छोडिन्छ हामीले यिनीहरूलाई दुध दिनलाई, नत्र बाँकी समय समय दुधको 2 गरिन्छ। कहिले दर्ता गर्नुभएको चाहिँ? यो 75/8/12 गरेको। 75/8/12 हजुर। सुरुमा कतिवटा गाई हाल्नु भयो तपाईँले? सुरुमा 2 गाई हालेको थिएँ हजुर। त्यसपछि अब त्योबाट राम्रै हुँदै गयो। त्यस पछाडि मैले त्यो दुध प्रशोधन गर्न लगाइसके पछाडि अनि मैले 3 गाई थपेर 5 बनाएँ। र रेगुलर मेरो 50 लिटर दुध चाहिँ उत्पादन हुन्छ। त्यसलाई प्रशोधन गर्दाखेरि करिब करिब मेरो चाहिँ 5,000 रुपियाँ चाहिँ दिनमा हुन्छ। अब खर्च कटाएर करिब करिब 1,00,000 रुपियाँ बचाउन सम्भव छ। तपाईँ यहाँको वडा सदस्य पनि हो? म यहाँको वडा सदस्य पनि हो। त्यही भएर मैले चाहिँ मेरो लागि भन्दा पनि मैले यति गर्दाखेरि अरू कसैलाई पनि कुनै ऊर्जा मिल्छ भने मिलोस् भनेर भन्नको लागि पनि मैले अरूलाई देखाउनको लागि पनि मैले यो दुःख गरेर चाहिँ मैले अहिलेसम्म यो व्यवसाय सञ्चालन गरिरहेको छु।
खासियो तपाईँ आर्मीबाट रिटायर भएपछि गाई पाल्ने सोच चाहिँ कसरी आयो तपाईँलाई? मलाई आर्मीमा जाहिर खाएर चाहिँ म विभिन्न ठाउँमा घुम्दाखेरि मैले व्यवसाय सञ्चालन गर्नुपर्ने रहेछ। अब आर्मीमा जाहिर खाएर पनि त्यत्रो ठुलो प्रगति हुँदैन, किनभने अब नेपालको तलब यही नै हो। हामी सामान्य चाहिँ तल्लो दर्जामा जाहिर खाने मान्छेको लागि त्यत्रो ठुलो प्रगति केही पनि नहुने भएपछि मैले आखिर जाहिर खाइसक्यो, खाइसकेपछि अब पेन्सन चाहिँ पकाउँ भन्ने हिसाबले मैले पेन्सन पकाएर मैले केही गर्नलाई, कहीँ समाजमा केही देखाउनको लागि मैले व्यवसाय नै गर्नुपर्ने रहेछ भन्ने मलाई चाहिँ त्यति बेलादेखि मैले चाहिँ सोच राखिरहेको थिएँ। र त्यही सोच अनुरूप मैले यहाँ आएर यो सञ्चालन गरेँ। अहिले सफल सानो भए पनि म सफल व्यवसायको रूपमा चाहिँ आफूले महसुस गरेको छु। जस्तो तपाईँ यो गाई फार्ममा अरू परिवारहरू पनि इन्गेज हुनुहुन्छ कि के छ खास? मैले एकजना मान्छेलाई चाहिँ अब मासिक 15,000 रुपियाँ दिएर एकजना मान्छे राखेको छु। उसले चाहिँ के गर्ने हो खास? उहाँले विशेष घाँस काट्नुहुन्छ, घाँस काट्ने हो हजुर, अरू बाँकी काम म आफै गर्छु। छुर्पी चाहिँ तपाईँले कहाँ पठाउनुहुन्छ, के गर्नुहुन्छ खास? छुर्पी उत्पादन भएको मैले करिब करिब मासिक 50-60 किलो छुर्पी उत्पादन गर्छु। त्यसमा 5 किलो 10 किलो यता जान्छ गाउँमा, र बाँकी चाहिँ मैले काठमाडौँ नै लैजान्छु। तर घिउ चाहिँ यहीँ पुगेको छैन, यहीँ पनि भनेको बेलामा दिन सक्दिनँ। घिउ चाहिँ कति उत्पादन हुन्छ खास तपाईँको? घिउ पनि सरदर 60 किलो छुर्पी उत्पादन भयो भने 50 किलो घिउ उत्पादन हुन्छ। ए 50 किलो घिउ चाहिँ यहीँ गाउँमै पुगेको छैन, अहिले बाहिर सप्लाई गर्नु परेको छैन। यो मेसिन चाहिँ के हो खास? यो मेसिन देखाइदिनु हुन्छ खास, यो मेसिनको विषय भन्नु न थोरै। यो मेसिन चाहिँ अब यो इलेक्ट्रिक च्यापटर हो हजुर। अब यसलाई हातले पनि घुमाएर पनि काट्न मिल्छ, तर अब यसलाई कसरी गर्ने हो चाहिँ? यो चाहिँ यहाँ लाइन जोडिसके हातले चाहिँ यहाँ एउटा चाहिँ ऊ ह्यान्डल हाल्नुपर्छ, त्यसपछि यो इलेक्ट्रिक नहुँदा पनि, तर त्यो धेरैलाई चाहिँ सम्भव छैन। तर यसलाई यसरी इलेक्ट्रिक लाइन सप्लाई दिइसके बनाएर कति उत्पाद घाँस काट्नुपर्छ यहाँ खास? यति पाँचवटा गाईलाई घाँस काट्नु पऱ्यो भने 20 मिनट 20 मिनट भइपुग्छ। 20 मिनटमा यसले चाहिँ दिनभरिलाई पुर्याउँछ। ए यो चाहिँ अब जस्तै हामीले 5 डोका घाँस हाल्यौँ भनेदेखि 5 डोका घाँसमा 1 डोका घाँस चाहिँ त्यो खेर फाल्छन्, तर यसलाई टुक्रा पारेर त्यसलाई भुसा बनाएर हाल्यो भने त्यो कति पनि खेर जाँदैन। त्यो भएको हुनाले यो चाहिँ उपयोगी मेसिन छ गाई पाल्नुको लागि। जस्तो अहिलेसम्म तपाईँले अनुदान चाहिँ पाउनु भएको छ कि छैन पालिका अथवा वडाबाट? के छ दाइ खास? वडाबाट पालिकाबाट मैले कुनै पनि अनुदान लिएको छैन आजसम्म। मलाई नेपाल ग्रामीण पुनर्निर्माण संस्था आरआरएन भन्ने थियो, त्यसबाट चाहिँ मैले यो 3 गाई अनुदानमै लिएको हुन्छ। एउटा गाई बराबर 30,000 रुपियाँ। अब यसपालि चाहिँ मैले त सरलाई यहाँ एउटा सानो व्यवसाय जस्तै भनौँ होइन, यो चाहिँ मैले यही गाईबाट चाहिँ उत्पादन भएको दुधबाट चाहिँ मैले छुर्पी बनाउँछु। अब यो अहिले त्यो दुध अलिक कम भएको भएर चाहिँ त्यति धेरै छैन, नत्र भने यो चाहिँ छुर्पी सबभन्दा अब आज भर्खर काटेको एकदम आलो माथिको पनि छुर्पी नै हो। अब यिनीहरू त सुकेको, यिनीहरू अब काठमाडौँमा पठाउनलाई भोलितिर पठाउँ भन्दै 20-22 किलो भइरहेछ। यो मिल पनि राख्नु भएको छ है तपाईँले? मैले यो चाहिँ घरेलु तथा सानो उद्योगबाट चाहिँ यो अनुदान प्राप्त गरेको हो। मैले यो गाईलाई चाहिँ जुन मैले पिठो ढुटो किनेर खुवाउँदाखेरि चाहिँ मैले मासिक 20,000 रुपियाँ लाग्थ्यो भने, अहिले मैले जुन मकै ल्याएर धान ल्याएर यहीँ आफैले तयार पार्दाखेरि चाहिँ मलाई मासिक 5,000 रुपियाँ फाइदा हुँदो रहेछ यसबाट। अनुमान मैले लगाउँदाखेरि त्यो भएको हुनाले मैले यो चाहिँ आवश्यकता रहेछ भनेको, त्यही अनुसार अब घरेलु सानो उद्योगमा चाहिँ मैले आवेदन गरेको थिएँ। त्यसबाट चाहिँ यो एउटा अनुदान चाहिँ नेपाल सरकारबाट दिएको अनुदान हो, यसले चाहिँ मलाई करिब करिब 5,000 रुपियाँ बचाउँदो रहेछ। मैले दिदी गएको पठाएको छु कि
अनि अब यो यसमा राखेर